रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण दर नघटेको भन्दै निषेधाज्ञा थप कडा गर्ने सरकारको तयारी। काठमाडौँ उपत्यकाको तीनै जिल्लाका प्रमुखहरूको बैठक बस्दै पार्टी अध्यक्ष समेत रहेका ओलीले निषेधको राजनीति गरेको एमाले नेपाल पक्षको आरोप। भारतमा गत अप्रेल 14 पछि पहिलो पटक 2 लाख भन्दा कममा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्यामा भने खासै कमी आएन। र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली आज इराक जाँदै विश्वकप छनौटको बाँकी खेल कुवेतमा खेलेर टोली फर्कने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म पार्वता। समाचार अब विस्तारमा। कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गइरहेकाले रोकथाम र नियन्त्रणका लागि थप रणनीति तय गर्न काठमाडौँ उपत्यकाको तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू छलफलमा जुटेका छन्। दोस्रो लहरको कोरोना संक्रमण देखिएसँगै जारी गरिएको निषेधाज्ञा एक महिना हुन लाग्दा समेत संक्रमण दर उच्च रहेको भन्दै निषेधाज्ञा थप लम्ब्याउने र कडाईका साथ लागू गर्ने लगायत विषयमा छलफल भइरहेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप एक साता लम्ब्याउने तयारी रहेको उहाँले बताउनुभयो। सरकारले जारी गरेको कोभिड-19 व्यवस्थापन सम्बन्धी अध्यादेश लागू गर्ने विषयमा निर्णय गर्न आजै अपरान्ह 4 बजे बस्ने बैठकले निर्णय गर्ने उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा बिहिबार राति 12 बजे सकिँदैछ। कोरोना संक्रमण रोकथाम, नियन्त्रण, निदान र उपचार सम्बन्धी कार्यलाई एकीकृत र व्यवस्थित रूपमा सञ्चालन गर्न तत्काल कानूनी व्यवस्थाका रूपमा सरकारले जारी गरेको कोभिड-19 व्यवस्थापन सम्बन्धी अध्यादेशमा जनस्वास्थ्य मापदण्ड उल्लङ्घन गरे कडाईका साथ कार्यवाही गर्ने उल्लेख छ। निषेधाज्ञामा अनुमति बेगर सवारी चलाए 2 पाङ्ग्रेलाई 2,000 र 4 पाङ्ग्रेलाई 5,000 जरिवाना, मास्क नलगाए 100 र निषेधाज्ञा उल्लङ्घन गरे हिन्डुल गरे प्रत्येक पटक 200 रुपियाँ जरिवानाको व्यवस्था छ। आदेश विपरीत काम गरे संस्था वा व्यवसायलाई 6 महिना बन्द गर्न सक्ने अधिकार पनि प्रमुख जिल्ला अधिकारीलाई छ। यसै गरी महामारी रोकथामका लागि प्रशासनबाट जारी आदेश उल्लङ्घन गरेमा व्यक्तिलाई 1 लाख र संस्था भए 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था राखिएको छ। अध्यादेशमा उल्लेखित कैद र जरिवानाका प्रावधानलाई कडाईका साथ लागू गरिने भन्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले हिजै सूचना जारी गरिसक्नु भएको छ। गृह मन्त्रालयले कोभिड-19 व्यवस्थापन सम्बन्धी जारी भएको अध्यादेश अनुसार निषेधाज्ञा कार्यान्वयन गर्न मुलुकभरका 77 जिल्लामा निर्देशन दिएको छ। यसैबीच मुलुकभरका 75 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। तीमध्ये मुस्ताङ, सप्तरी र ताप्लेजुङ बाहेक सबैमा जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। सरकारले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको प्रमुख कार्यकारी अधिकृत सीओमा पूर्वरथी बालानन्द शर्मालाई नियुक्त गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले शर्मालाई सीओमा नियुक्त गरेको हो। यसअघि सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सीसीएमसीको पुनर्गठन गरी प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा निर्देशक समिति बनाएको थियो। प्रधानमन्त्री मातहतको निर्देशक समिति अन्तर्गत काम गर्ने गरी कोभिड-19 संकट व्यवस्थापन केन्द्र रहनेछ। प्रधानमन्त्री नेतृत्वको निर्देशक समितिमा उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री र परराष्ट्र मन्त्री, मुख्य सचिव र प्रधान सेनापति रहनेछन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्रको प्रमुख सो निर्देशक समितिको सदस्य सचिव रहनेछन्। केन्द्रले निर्देशक समिति अन्तर्गत रहेर काम गर्नेछ। नेकपा एमालेबाट निष्कासनमा परेका नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीले निषेधको राजनीति गरेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय सदस्य कल्याणी कुमारी खड्काले अध्यक्ष ओलीले नेता कार्यकर्तालाई ढोका नै बन्द गरेर निषेधको राजनीति गरेको आरोप लगाउनुभयो। पार्टी अध्यक्ष ओलीको पछिल्लो कदमका बारेमा असन्तुष्ट रहेका नेकपा एमालेभित्रकै नेताहरूले हिजोको घटना नतिजा मात्रै रहेको बताएका छन्। निष्कासनमा परेपछि माधव नेपाल र झलनाथ खनाल पक्षले आगामी रणनीतिका बारेमा आज छलफल गर्ने भएको छ। पार्टी विरुद्ध गतिविधि गरेको भन्दै नेकपा एमालेको हिजो बसेको स्थायी कमिटी बैठकले नेता माधव कुमार नेपाल सहित 11 नेतालाई निष्कासन गर्ने निर्णय गरेको थियो। हिजोको बैठकले पार्टी अनुशासन विपरीत गतिविधि गर्ने सुरेन्द्र पाण्डे सहित 12 स्पष्टीकरण सुन्ने निर्णय समेत गरेको छ। कोरोना संक्रमणको बढ्दो ग्राफ न्यूनीकरणका लागि भन्दै गरिएको निषेधाज्ञाको अवधि थप हुँदै गए पनि असंगठित क्षेत्रका मजदूरका लागि राहत वितरण सम्बन्धमा सरकार उदासीन देखिएको छ। हाल काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य शहरमा निषेधाज्ञाको अवधि थप हुँदै गएका छन्। तर निषेधाज्ञाका कारण प्रत्यक्ष मारमा परेका असंगठित क्षेत्रमा
क्षेत्रका मजदूरका लागि कुनै प्रकारको सहयोग कार्यक्रम नभएको नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुले बताउनुभयो। गत वर्ष लकडाउनको समयमा अधिकांश स्थानीय तहले राहत वितरण गरेका थिए। सो समयमा आर्थिक भार थपेकाले हालको निषेधाज्ञामा सो पहल नगरेको अध्यक्ष बेन्जुको भनाइ छ। निषेधाज्ञाको अवधिमा विशेष गरी शहरी गरीब सीमान्तकृत ज्याला तथा दैनिक मजदूरी गर्नेहरू विशेष रूपमा प्रभावित भएका छन्। महामारीको रूपमा फैलिएको हालको संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सामग्री व्यवस्थापन स्थानीय तहको पहिलो प्राथमिकता रहेको अध्यक्ष बेन्जुको भनाइ छ। गैरावासी नेपाली संघले सातै प्रदेशमा अक्सिजन पार्क स्थापना गर्ने भएको छ। संघले विश्वका विभिन्न 83 मुलुकमा फैलिएका आफ्नो सञ्जाल मार्फत आर्थिक संकलन गरी सातै प्रदेशमा अक्सिजन प्लान्ट स्थापना गर्न लागेको प्रवक्ता डीबी छेत्रीले बताउनुभयो। अक्सिजन पठाउ आफन्त बचाउ अभियान मार्फत संघले यसअघि नै ओमान र चीनबाट अक्सिजन लगायत स्वास्थ्य सामग्री नेपाल ल्याएर सरकारलाई हस्तान्तरण गरिसकेको छ। यस्तै संघले आफ्ना राष्ट्रिय परिषद मार्फत सम्बन्धित देशका सरकार समक्ष नेपालका लागि खोप उपलब्ध गराउन पहल गर्ने जनाएको छ। यस्तै संघले अन्तर्राष्ट्रिय उडानलाई स्वास्थ्य सुरक्षाका प्रोटोकल अपनाउने शर्तमा तत्काल खुला गर्न समेत सरकारलाई आग्रह गरेको छ। अक्सिजन प्लान्ट खोल्न गुल्मीका पत्रकारले संकलन गरेको 60 लाख रुपियाँ गुल्मी अस्पताललाई हस्तान्तरण गरेका छन्। गुल्मी अस्पतालका डाक्टर उत्तम पचियालाई पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्यालले 60 लाखको चेक हस्तान्तरण गर्नुभएको हो। पत्रकार महासंघले अक्सिजन अभाव भएपछि वैशाख 25 गतेदेखि जिल्लामा अक्सिजन प्लान्ट खोल्न सहयोग अभियान चलाएको थियो। अभियानमा संकलन भएको रकम गुल्मी अस्पतालमा अक्सिजन प्लान्ट स्थापनाका लागि दिएको अध्यक्ष अर्यालले बताउनुभयो। गुल्मीका पत्रकारहरूको अभियानलाई सर्वसाधारण उद्योगी व्यवसायी व्यापारी पत्रकार विदेशमा बस्ने नेपालीहरूले सहयोग गरेका छन्। गत बुधबार गोली प्रहारबाट घाइते भएका नेकपा माओवादी केन्द्र जिल्ला कमिटी सदस्य दीपक पाण्डेको उपचारका क्रममा गैराति मृत्यु भएको छ। पाण्डेको काठमाडौँ स्थित त्रिवी सिक्किम अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। पाण्डेलाई थप उपचारका लागि हिजै साँझ हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। पाण्डेलाई गत बुधबार राति 11 बजे कपिलवस्तु नगरपालिका वडा नम्बर 3 सडवामा 2 गोली प्रहार भएको थियो। गोली प्रहार गर्ने 2 पक्राउ परिसकेका छन्, 1 फरार छन्। मुलुकका विभिन्न जिल्लामा कोरोना संक्रमणका कारण थप 20 मृत्यु भएको छ। बाँके, भैरवा, सिन्धुली र बुटवलमा संक्रमणका कारण थप 20 मृत्यु भएको हो। बाँकेमा पछिल्लो 15 घण्टामा कोरोना संक्रमणबाट 10 मृत्यु भएको छ। जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार मृतकहरू बाँके, बर्दिया र दाङका रहेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 10 71 वर्षीय पुरुष, कोहलपुरकै 47 वर्षीय पुरुष र खजुरा गाउँपालिका वडा नम्बर 4 32 वर्षीय महिलाको भेदी अस्पतालमा मृत्यु भएको हो। यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 85 वर्षीय महिलाको पनि भेदी अस्पतालमा मृत्यु भएको छ। यस्तै बैजनाथ गाउँपालिका वडा नम्बर 4 38 वर्षीय महिलाको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको छ। दाङ तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 8 56 वर्षीय पुरुष र वडा नम्बर 12 40 वर्षीय महिलाको भेरी अस्पतालमा मृत्यु भएको छ। दाङ खुराही उपमहानगरपालिका वडा नम्बर 18 51 वर्षीय पुरुषको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको छ। यस्तै बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 3 65 वर्षीय पुरुषको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको छ। बर्दिया बडैयाताल गाउँपालिका वडा नम्बर 6 60 वर्षीय महिलाको भेरीमा मृत्यु भएको छ। यसैबीच भैरवा स्थित 2 अस्पतालमा उपचार गराइरहेका थप 5 कोविड संक्रमित बिरामीको मृत्यु भएको छ, जसमध्ये भीम अस्पतालमा 4 पुरुष र युनिभर्सल शिक्षण अस्पतालमा 1 महिलाको मृत्यु भएको हो। भीम अस्पतालका सूचना अधिकृत डाक्टर नारायण पोखरेलका अनुसार सिद्धार्थनगर नगरपालिका 8 53 वर्षीय, सिद्धार्थनगर नगरपालिका 2 78 वर्षीय रूपन्देहीको, रोहिणी गाउँपालिका 5 50 वर्षीय र कपिलवस्तु नगरपालिकाका 46 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। यस्तै युनिभर्सल शिक्षण अस्पतालमा उपचार गराइरहेकी नवलपरासीको बर्दघाट नगरपालिका 10 56 वर्षीय महिलाको मृत्यु भएको छ। सिन्धुलीमा कोरोना संक्रमणबाट आज थप 3 मृत्यु भएको छ। मृत्यु हुनेमा कमलामाई नगरपालिका 4 78 वर्षीय महिला, सर्लाही लालबन्दीका 57 वर्षीय पुरुष र कमलामाई 14 55 वर्षीय महिला रहेका छन्। मृतकहरू कोविड अस्पतालमा उपचारत थिए। यस्तै बुटवलमा थप 2 कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 1 महिला र 1 पुरुष रहेका छन्। दुवैजनाको लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो केही दिन यता भारतमा कोरोना संक्रमण ओह्रालो लाग्दै गएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 196,427 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा गत अप्रेल 14 पहिलो पटक एक दिनमा 2,00,000 भन्दा कममा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण कम भए पनि मृत्यु हुनेको संख्यामा भने कमी आएको छैन। पछिल्लो 24 घण्टामा भारतमा कोरोना संक्रमणबाट 3,511 जनाको मृत्यु भएको छ। सोही अवधिमा भारतमा 326,850 जना संक्रमण मुक्त भएका छन्। भारतमा हालसम्म 2,69,48,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 2,40,00,000 संक्रमण मुक्त भएका छन्। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 307,231 पुगेको छ। हालसम्म 19,85,00,000 भन्दा बढी डोज कोरोना खोप लगाइएको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। असुरक्षाको कारण देखाउँदै अस्ट्रेलियाले अफगानिस्तानमा रहेको दूतावास बन्द गर्ने भएको छ। अफगानिस्तानबाट अन्तर्राष्ट्रिय सेना बाहिरिएपछि त्यहाँ पूर्ण रूपमा युद्धको खतरा हुन सक्ने भन्दै दूतावास बन्द गर्ने निर्णय भएको अस्ट्रेलियाले जनाएको छ। आगामी शुक्रबारदेखि सो निर्णय कार्यान्वयनमा आउने अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन तथा विदेश मन्त्री मोरिस पेनले जारी संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तथापि सो निर्णय अस्थायी रूपमा भएको र निकट भविष्यमा पुनः अफगानिस्तानको कुनै क्षेत्रमा दूतावास सञ्चालनमा ल्याइने विज्ञप्तिमा उल्लेख गरिएको बीबीसीले जनाएको छ। अफगानिस्तानमा 1,500 अस्ट्रेलियाली सेना रहेकामा 2 वर्षको अन्तरालमा हाल 80 जना छन्। अन्यलाई स्वदेश फिर्ता गरिएको छ। त्यस्तै अमेरिकाले त्यहाँ रहेका करिब 2,500 सेनालाई आगामी सेप्टेम्बर 11 अगावै स्वदेश फिर्ता लाने भएको छ। अब खेल प्रसंग। इराकसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय टोली आज त्यसतर्फ लाग्दैछ। टोली 23 खेलाडी र पदाधिकारी गरी 35 सदस्यीय छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार सिलवाल पनि टोलीसँगै इराक लाग्दैछन्। यसअघि गरिएको कोरोना परीक्षणमा इराक जाने सबै सदस्यको रिपोर्ट नेगेटिभ आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले जेठ 15 बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ। इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटको बाँकी 3 खेल खेल्न टोली उतै कुवेत प्रस्थान गर्नेछ। नेपालले आगामी जुन 3 चाइनिज ताइपे, जुन 7 जोर्डन र जुन 11 अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नियमित सदस्य भरत खवास, रञ्जित धिमाल सहित अमित तामाङ, सेसेहाङ आङ देम्बे, रवि पासवान, निशान खड्का, विवेक बस्नेत, नितिन थापा र दर्शन गुरुङ टीम बाहिर राख्दै युवा खेलाडीलाई मौका दिएका छन्। सुरज जीव ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष घलान र मनिष डाँगी पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। नेपाली टोलीको गोलरक्षकमा किरण चेङजुङ, विशाल सुना र दीप कार्की छन्। रोहित चन्द, अनन्त तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ, सुमन अर्याल र विकास खवासले नेपालको रक्षा पंक्ति सम्हाल्नेछन्। मिडफिल्डमा विशाल राई, मनिष डाँगी, एरिक विष्ट, कमल थापा, सन्तोष तामाङ, सुमन लामा, सुनिल बल, सुरज जीव ठकरी, पूजन उपरकोटी र आयुष घलान रहनेछन्। त्यस्तै टोलीको आक्रमणको जिम्मा अभिषेक रिजाल, अञ्जन विष्ट, नवयुग श्रेष्ठ र आशिष लामाले पाउनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। साथी रमेश र म पार्वती आज्ञा माग्छौ। नमस्कार।